चाहन्छु र कार्यक्रममा फेरि पनि भने हुँदैन पछि केही पनि हुने छैन विश्वलाई हाम्रो देश नेपाल सगरमाथाको देश गौतम बुद्धको देश शान्तिको देश भनेर हामी चिनाउन चाहन्छौँ र हामी हुँदैन केही पनि गर्ने छैनौँ यहाँबाट विशुद्ध मैनबत्ती बालेर झेन्जी युवा पुस्ताले वृद्ध आत्माहरूको चिर शान्तिको मात्रै कामना गर्छौँ अरू केही पनि गर्ने छैनौँ केही पनि होइन केही पनि नगरिदिनु हुन पनि म अनुरोध गर्न चाहन्छु र मैनबत्ती बाल्ने कार्यक्रममा निरन्तरता दिन म साथीहरूलाई रिक्वेस्ट गर्न चाहन्छु थ्याङ्क यू